कोरोना संक्रमणबाट थप 114 जनाको ज्यान गयो। 4762 संक्रमित थपिए। लुम्बिनीमा भएको राष्ट्रिय सभा उपचुनावमा काङ्ग्रेस उम्मेद्वार पाण्डे विजयी। मेरो जितले एकता के हो भन्ने स्पष्ट देखाइदिएको पाण्डेको प्रतिक्रिया। विपक्षी गठबन्धनले लोकतन्त्रलाई कमजोर बनाएको ओलीको आरोप। बजेटमा सरकारको योजना आकाशको जुन तारा नै खसाल्छु भन्ने झैं छ काङ्ग्रेस नेता मिलिन्द्र रिजाल। काङ्ग्रेसले एमाले र जसपालाई विभाजन गराउन प्रधानमन्त्रीमा दाबी गरेको भन्ने आरोप निराधार भएको पनि स्पष्ट। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक उत्पादन रोक्ने पूर्व तयारी गर्न विभागको आग्रह। यस वर्षको मनसुन खतरायुक्त हुन सक्छ, तयारी सुरु गर्न डाक्टर पोखरेलको अपिल। यस वर्षको एसई पनि गएको वर्षकै विधिमा गर्न शिक्षा मन्त्रालयमा प्रस्ताव। शेयर बजार रातमे कारोबार रकम पनि घट्यो। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, तपाईँ हाम्रो न्युजको यो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन प्रदेश, कुन जिल्ला, कुन ठाउँ र कुन विशेष परिस्थितिमा हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँ विशेषको नाम उल्लेख गरिदिनुहोला। दर्शक महानुभाव, तपाईँलाई हाम्रो समाचार बुलेटिनहरू र अन्य प्रस्तुति कस्तो लाग्छ त्यो पनि कमेन्टमा जनाइदिनुहोला। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 114 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा यसअघिका विवरणसहित 114 जनाको कोरोना संक्रमणबाट ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 7386 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 4762 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 15055 जनाको पीसीआर परीक्षण गर्दा 4178 जना र 2425 जनाको एन्टिजेन परीक्षण गर्दा 584 जनामा संक्रमण देखिएको हो। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 5,61,302 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 6491 जना निको भएसँगै निको हुनेको संख्या 4,47,446 पुगेको छ। अहिले नेपालमा 1,06,470 जना सक्रिय संक्रमित रहेका छन्। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपचुनावमा एमालेका उम्मेद्वारलाई हराउँदै नेपाली काङ्ग्रेसका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी हुनु भएको छ। विजयी पाण्डेले 4140 मत ल्याउनु भएको हो भने चन्द्रबहादुर खड्गाले 3612 मत ल्याउनु भयो। कुल 300 मतदाता रहेकोमा 4 मत खसेको थिएन। विजयी हुनुभएका काङ्ग्रेसका पाण्डेले प्रदेशतर्फ 2016 र पालिकातर्फ 2124 मतभार पाउनुभयो। पराजित एमालेका उम्मेद्वार खड्काले प्रदेशतर्फ 1920 र पालिकातर्फ 1692 मत ल्याउनुभयो। उपचुनावमा कोरोना भाइरस संक्रमित 27 सदस्यले पनि मतदान गरेका थिए। हिजो दाङको घराइमा मुख्य निर्वाचन अधिकृत पाण्डेले विजय हुनुभएको घोषणा गर्दै प्रमाणपत्र वितरण गर्नु भएको थियो। माओवादी केन्द्रबाट विजय अर्घाँचीका चन्द्रबहादुर खड्का एमाले प्रवेश गरेपछि पार्टीले कारबाही गर्दा रिक्त हुन गएको पदमा चुनाव भएको हो। चुनावमा एमाले खड्कालाई नै उम्मेद्वार बनाएको थियो। उहाँलाई जसपाको महन्त ठाकुर पक्षको समर्थन रहेको थियो। विपक्षी गठबन्धनले कपिलवस्तुका दीर्घनारायण पाण्डेलाई उम्मेद्वार बनाएको थियो। उहाँले भर्खरै मात्र प्रदेश सभा सदस्यबाट राजीनामा दिँदै एमाले प्रत्याग गरी नेपाली काङ्ग्रेस प्रवेश गर्नु भएको थियो। पाण्डेलाई माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई पक्ष र राष्ट्रिय जनमोर्चाको समर्थन रहेको थियो। यस्तै पाण्डेले मेरो जितले एकता के हो भन्ने स्पष्ट पारिदिएको बताउनु भएको छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित दीर्घनारायण पाण्डेले आफ्नो जित राष्ट्रिय एकताको जित भएको बताउनु भएको हो। दाङको घराइमा सोमबार भएको चुनावको परिणामपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले आफ्नो जित लोकतन्त्र पक्षधरहरूको जित भएको बताउनु भएको छ। आफ्नो जितले तलदेखि माथिसम्म एकता के हो भन्ने स्पष्ट देखाइदिएको नवनिर्वाचित राष्ट्रिय सभा सदस्य उहाँले बताउनु भयो। सरकारले आफूहरूको एकतालाई कम नआक्न र अहिलेको अवस्था बुझेर काम गर्न उहाँले आग्रह गर्नुभयो। सदनमा आफूले संघीयता गणतन्त्रका विषयलाई जोडतोडका साथ उठाउने प्रतिबद्धता जनाउनु भयो।
सदनमा अब आफूले संहिता गणतन्त्रका विषयलाई जोडतोडका साथ उठाउने प्रतिबद्धता जनाउनु भएको छ। त्यसका क्रममा उहाँले सबैको प्रयासबाट जितेको र जल्दबल्द सवाल सदनमा बुलन्द रूपमा उठाउने बताउनु भयो। मतदातालाई धन्यवाद दिँदै उहाँले यो लोकतन्त्र पक्षधरको जित भएको भन्दै आफ्नो जितले लोकतन्त्र अझ बलियो बनाउन मद्दत पुग्ने बताउनु भयो। अब आफूले गणतन्त्र र संहितासँगै ओझेलमा परेका विषयवस्तु राष्ट्रिय सभामा जोडतोडले उठाउने प्रतिबद्धता व्यक्त गर्दछु उहाँले भन्नुभयो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले विपक्षी गठबन्धनले निर्दलीय गतिविधिलाई अगाडि बढाएर लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाएको आरोप लगाउनु भएको छ। राष्ट्रिय युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महामारीको समयमा विपक्षीहरूमाथि लक्षित गर्दै आफू पनि सरकार गठन गर्न नसक्ने र वर्तमान सरकारबारे पनि विभिन्न भ्रम छर्ने काम चाहिँ विधि पद्धति र संवैधानिक हो भनेर पनि प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री ओलीले वर्तमान सरकारको समर्थन फिर्ता नलिने र सरकार चल्न पनि नदिने कार्य एकदमै अनुशासनहीन भएको बताउनु भयो। उहाँले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने सम्भावना हुँदाहुँदै पनि पार्टीभित्रैका व्यक्तिहरूबाट निर्दलीय कार्यमा संलग्न हुनु इतिहासमै गलत र अलोकतान्त्रिक काम भएको आरोप समेत लगाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेटमा समावेश योजना र कार्यक्रम जनमत प्रभावित गर्ने दुरसंयुक्त रहेको निष्कर्ष निकालेको छ। कोभिड-19 महामारीले अर्थतन्त्र र जनजीवनको नराम्रोसँग प्रभावित भएको समयमा सरकारले भने चुनाव केन्द्रित भएर जनमत प्रभावित गर्ने दुरसायका साथ त्यही ढंगको योजना र कार्यक्रम बजेट वक्तव्यमा समावेश गरेको ठहर कांग्रेसले गरेको छ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा विपक्षी दलका छाया अर्थमन्त्री समेत रहनुभएका नेता डाक्टर महेन्द्र रिजालले 78-79 को बजेट वक्तव्यमा भ्रमको खेती गरी जनमत प्रभावित गर्ने सरकारी दुरसायुक्त रहेको बताउनु भयो। उहाँले भन्नुभयो, योजना कार्यान्वयन गर्ने क्षमता छैन तर आकाशको जुन तारा नै खसाल्छु भने भ्रमको खेती गर्न अघिल्लो चुनावमा झैं गरी जनमत प्रभावित गर्ने सरकारी दुरसाय बजेट वक्तव्यमा प्रष्ट छ। उहाँले आउँदो आर्थिक वर्ष र चालु आर्थिक वर्षका लागि संशोधन गरिएको राजस्व संकलन गर्ने योजना विफल हुने ठोकुवा गर्नुभयो। उहाँले सरकारले नागरिकको थाप्लोमा ऋणको बोझ बढाएर अनुत्तरदायी व्यवहार र आचरणको प्रकाष्ठ नआगेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, भ्रमको खेती गर्ने उद्देश्यका साथ बजेटमा प्रस्तुत गरिएका योजनाको कार्यान्वयन सम्भव छैन। नागरिकको थाप्लोमाथिको ऋण अझै बढ्नेछ। सरकारले अनुत्तरदायी व्यवहार र आचरणको प्रकाष्ठ नागेको छ। कोरोनाको पहिलो लहरले 12 लाख नेपालीलाई बेरोजगार बनाएको र दोस्रो लहरले थप बेरोजगारी बढाएको खोपको सुनिश्चितता गर्न नसक्दा अपेक्षा गरिएअनुसार राजस्व संकलन, पुँजीगत खर्च लगायत बजेटमा गरिएको आमदानीका अन्य लक्ष्य पूरा हुन नसक्ने ठहर कांग्रेसले गरेको छ। त्यसैगरी अर्थतन्त्र सीमान्त मात्र विस्तार हुने भन्दै सरकारले आकलन गरेको 6.5% पुग्न नसक्ने दावी समेत कांग्रेसको छ। कांग्रेसले प्रतिनिधि सभा विघटन गर्ने सरकारको असंवैधानिक कदममाथि परेको मुद्दा सर्वोच्चमा परीक्षण भइरहेको अवस्थामा सरकारले संसद छलेर बजेट ल्याउन नसक्ने दावी पनि गरेको छ। कांग्रेसले भनेको छ, अनेकौं छलछाम र प्रपञ्च रची सरकारले प्रतिनिधि सभा विघटन गरेर वैधता गुमाइसकेको छ। यसरी वैधता गुमाइसकेको सरकारले आउँदो आर्थिक वर्षको बजेट जेठ 15 गते सार्वजनिक गर्यो। प्रतिनिधि सभा विघटनको कदमको वैधानिकता सर्वोच्च अदालतमा परीक्षण भइरहेको छ। संसद छलेर राजस्व र व्ययको विनियोजन गर्ने, राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेट सरकारको ढुकुटी खर्च गर्ने, नागरिकलाई कर ऋणको भार थुक पार्ने कुनै पनि कार्य नागरिकको प्रतिनिधिको स्वीकृति बिना गर्न पाइँदैन भनेर स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ। कांग्रेसले जनमत गुमिसक्दा र शासकीय नेतृत्वको असफलपछि पनि सरकार 3.5 वर्ष अघिको जनमतको भ्रमबाट मुक्त हुन नसकेको टिप्पणी गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आउँदो आर्थिक वर्षको बजेट कार्यान्वयन गर्नका लागि मन्त्रालयगत कार्ययोजना तय गरिने बताउनु भएको छ। सरकारले आउँदो आर्थिक वर्षका लागि अध्यादेश मार्फत ल्याएको बजेट राम्रो हुँदाहुँदै पनि कार्यान्वयनमा शंका गरिएको भन्दै अर्थमन्त्री पौडेलले मन्त्रालयगत कार्ययोजना बनाएर सरकार अघि बढ्ने बताउनु भयो। सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजेनले गरेको बजेटपछिको छलफल कार्यक्रममा उहाँले स्पष्ट कार्ययोजना बनाएर अघि बढ्ने र त्यसका लागि सोमबारदेखि नै सम्बन्धित मन्त्रालयका मन्त्री तथा सचिवहरूसँग छलफल थालिने बताउनु भयो। मन्त्री पौडेलले चुनावपछि पनि एमाले नेतृत्वका सरकार बन्ने सामर्थ्य राख्ने भन्दै उहाँले सरकारको नागरिकप्रतिको जिम्मेवारी पूरा गर्ने र संविधानको कार्यान्वयन गर्नका लागि बजेट ल्याइएको बजेटभित्र बसेर टिप्पणी गर्न आग्रह गर्नुभयो। हामी कोभिड भनेर हात ठडाएर बस्दैनौं, आजको परिस्थितिसँग जुझ्दै अघि बढ्छौं, मन्त्री पौडेलले भन्नुभयो। चुनाव हुँदैछ, बजेट नल्याऊ भन्न मिल्दैन। बजेट नल्याउनु भनेको यस्तो बेला कोभिड-19 खोप नल्याऊ, कोरोनाको विषम परिस्थितिसँग नजुझ भने जस्तै हो। कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले पनि बजेट कार्यान्वयन समयमै गर्नका लागि बजेट मार्फत केही सुधारको प्रयास भएको बताउनु भयो। सचिव ढुङ्गानाले सामाजिक सुरक्षा भत्ता विचार गरेर नै बढाइएको प्रतिक्रिया दिनुभयो। उहाँले सामाजिक सुरक्षाको रकम तत्कालीन रूपमा यसरी नै अघि बढाइए पनि दीर्घकालीन रूपमा योगदानमा आधारित बनाइने बताउनु भयो। कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिले बजेट निजी क्षेत्र मैत्री भएको भन्दै खुसी व्यक्त गरेका छन्।
बजेट कार्यान्वयनमा शंका गर्दै निजी क्षेत्रको प्रतिनिधिले बजेटमा उल्लेख गरिएका कुरा यथाशीघ्र छिटो कार्यान्वयनमा लैजान आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले यसपालिको बजेटमा सरप्राइज भएको बताउनुभयो। चुनावको घोषणा गरिसकेको सरकारले हाम्रा माग सम्बोधन गर्नै सक्दैन कि जस्तो लागेको थियो, त्यही पनि 60% सुझाव सम्बोधन भए। कोभिड खोपको व्यवस्थापनका लागि बजेट ठिक छ, पर्यटन मनोरञ्जन क्षेत्रमा विशेष सहुलियत भनिएको थियो, आएको छ, राम्रो छ, गोल्छाले भन्नुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोरले बजेट कार्यान्वयन र बजेटले राखेको लक्ष्य पूरा गर्न चुनौतीपूर्ण भए पनि बजेट नीति सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो। उहाँले समयमै सर्वसुलभ खोपको व्यवस्था गर्न सकेमा आर्थिक क्रियाकलाप विस्तार भई 6.5% आर्थिक वृद्धि दर हासिल हुने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कार्यान्वयनमा चुनौतीका बावजुद बजेट निजी क्षेत्रमै रहेको प्रतिक्रिया दिनुभएको छ। कांग्रेसले एमाले र जसपालाई विभाजन गराउन प्रधानमन्त्रीमा दाबी गरेको भन्ने आरोप निराधार भएको बताइएको छ। नेपाली कांग्रेसका नेता मिलिन्द्र रिजालले कांग्रेस एमाले र जसपा विभाजन गराउन लागेको भन्ने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको आरोप निराधार रहेको बताउनु भएको छ। सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेता रिजालले नेकपा एमाले भित्र झगडाको बिउ आफूहरूले लगाएको नभई प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकार र सबैलाई पोल्ने प्रवृत्तिका कारण विवाद उत्पन्न भएको बताउनु भएको हो। सरकारका विरुद्ध कांग्रेसले अविश्वासको प्रस्ताव ल्याउनु पर्ने आम मागका बीच पनि सरकार विरुद्ध अविश्वास प्रस्ताव नल्याई आफै आलोचित हुँदासम्म पनि कांग्रेस चुप लागेर बसेको उल्लेख गर्दै उहाँले अहिले भने देश र नागरिकको बृहत्तर स्वार्थ र हितलाई ध्यान दिँदै प्रधानमन्त्रीका लागि विकल्प प्रस्तुत गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यो निराधार आरोप हो। नेकपा व्यवस्थापन गर्न सक्नु भएन। प्रधानमन्त्रीले उहाँको अहंकार र सबैलाई पोल्ने प्रवृत्तिका कारण पार्टी फुटेको संघारमा पुग्दा पनि हामी समयवित भयौं। प्रतिनिधि सभा बिग्रेपछि पनि कांग्रेसले अविश्वास प्रस्ताव दर्ता नगरेका कारण निस्कन भनेर आलोचना र टिप्पणी खायौं, तर अर्काको पार्टीमा पसेनौं। यो बिउ हामीले लगाएको होइन। कांग्रेस अरू कसैको पनि झगडामा परेको छैन। हामीले कसैलाई उत्प्रेरित गरेका छैनौं। दोस्रो पटक प्रधानमन्त्रीले प्रतिनिधि सभालाई विघटन गर्ने प्रपञ्च नगर्दासम्म समर्थन छ भन्दा भन्दै पनि आफै चुप लागेर बस्यौं। बरु त्यसका लागि हामी आलोचित भयौं, त्यो आलोचना सह्यौं। अहिले देश र नागरिकको बृहत्तर स्वार्थ र हितका लागि हामीहरूले उहाँहरूसँग साथ लिएर विकल्प प्रस्तुत गर्ने आवश्यक थियो, त्यो विकल्प प्रस्तुत गर्यौं। यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गर्नको लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको बताउनु भएको थियो। मन्त्रीको त्यही प्रतिक्रियाप्रति टिप्पणी गर्दै कांग्रेस नेता रिजालले कांग्रेसको प्रधानमन्त्रीमा दाबी कसैलाई फुटाउनका निम्ति नभएको स्पष्ट पार्नु भएको हो। वातावरण विभागले 40 माइक्रोन भन्दा पातला प्लास्टिक उत्पादन रोक्ने पूर्व तयारी गर्न उद्योगहरूलाई आग्रह गरेको छ। सरकारले आउँदो साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिकमा प्रतिबन्ध लगाउने जानकारी गराउँदै त्यसअघि नै पातला प्लास्टिक उत्पादन रोक्न भनेको हो। विभागका महानिर्देशक मुकुन्द प्रसाद निरौलाले प्रेस विज्ञप्ति निकालेर अहिले पातला प्लास्टिक उत्पादन गरिरहेका उद्योगहरूले मेसिनको पार्ट पूर्जा परिवर्तन गरेमा त्यसको खर्च अनुदान स्वरूप उपलब्ध गराउने जानकारी गराउनु भएको छ। सरकारले आउँदो वर्षको बजेटमा साउन 1 गतेदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिक प्रतिबन्ध लगाउने घोषणा गरेको छ। विभागले व्यापारिक प्रतिष्ठानहरूमा प्लास्टिक झोलाको सट्टा सुती, जुट वा कागजको झोला प्रयोग गर्न पनि आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन खतरायुक्त हुन सक्ने बताएको छ। सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले अघिल्लो वर्षको भन्दा धेरै वर्षा हुने र बाढी, पहिरो तथा रोग व्याधिले धेरैलाई असर गर्न सक्ने बताउनुभयो। उहाँले दक्षिण एसियाको मौसम सम्बन्धी आउटलुकमा गरिएको पूर्वानुमान अनुसार यस वर्ष सरदर भन्दा बढी पानी पर्ने देखिएको बताउनुभयो। अघिल्लो वर्ष कम पानी परेको अवस्थामा पनि बाढी र पहिरोको धेरै घटना घटेको हुँदा यस वर्ष विपदको घटना बढ्न सक्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पोहोर भन्दा यसपालि झन् गाह्रो अवस्था आइपुगेको छ। पोहोर सरदर वर्षा हुँदा अकल्पनीय क्षति बेहोर्नु पर्यो। मौसम आउटलुकमा यस वर्ष सरदर भन्दा पनि बढी पानी पर्ने देखिएको छ। यही कारण यो वर्ष झन् गाह्रो छ। बाढी पहिरोको घटना र अन्य रोग व्याधिको घटना नि बढ्ने देखेका छौं। डाक्टर पोखरेलले बाढी, पहिरो, रोग व्याधि, सर्पदंश लगायतले 120 दिनसम्म पिरोल्ने भएकाले विपदबाट बच्न पूर्व तयारी आवश्यक रहेको बताउनुभयो। जोखिमका बस्ती छन् भने अहिलेदेखि नै सुरक्षित हुने उपाय अवलम्बन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हरेक व्यक्ति समुदायको आफ्नो ठाउँमा पूर्व तयारी गर्नु आवश्यक छ। जोखिमका बस्ती छन् भने सुरक्षित हुन अविलम्ब उपायहरू सुरु गर्नुपर्छ। सरसामग्रीको जोहो गर्ने बेला पनि यही हो, तयारी सुरु गरौं। उहाँले विपदबाट बच्न र जानकारी प्राप्त गर्नका लागि सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आफूहरूले प्रेषित गर्ने सन्देश निरन्तर हेर्न, पढ्न र सुन्न पनि आग्रह गर्नु भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसी गएको वर्षकै विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले गएको वर्ष जस्तै आन्तरिक मूल्याङ्कन विधि अनुसार एसी सम्पन्न गराउन प्रस्ताव पठाउने निर्णय गरेको हो। गएको वर्ष विद्यालयका प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 30% र तेस्रो त्रैमासिक अवधिको 60% अङ्कका आधारमा मूल्याङ्कन गरेको थियो। मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डको तोकी अनुसार विद्यार्थीको प्राप्ताङ्क शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएपछि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले विवरण राष्ट्रिय परीक्षा बोर्डमा पठाई बोर्डले नतिजा सार्वजनिक गरेको थियो। यस वर्ष पनि कोरोना महामारीका कारण परीक्षा सञ्चालन गर्न नसकिने अवस्था भएकाले मन्त्रालयले गएको वर्षकै विधि अपनाउने निर्णय गरेको मन्त्रालयले जनाएको छ। अब मन्त्री परिषदको बैठकले पारित गरेपछि मूल्याङ्कन प्रक्रिया सुरु हुनेछ। पछिल्लो समय लगातार बढिरहेको शेयर बजार परिसूचक नेप्से सोमबार हिजो घटेको छ। कारोबार भएको सबै कम्पनीको शेयर ओह्रालो लागेपछि नेप्से 45.25 अङ्कले घटेर 2782.68 बिन्दुमा झरेको छ। बैंकिङ समूहको शेयर हिजो 19 अङ्कले घटेको छ। यस्तै व्यापारको 168 अङ्कले, विकास बैंकको 57 अङ्कले, जलविद्युतको 129 अङ्कले, निर्जीवन बीमाको 380 अङ्कले, जीवन बीमाको 356 अङ्कले र उत्पादन समूहको शेयर 103 अङ्कले घटेको छ। हिजो कारोबार कम्पनी घटेको छ। आइतबार 17 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएकोमा सोमबार 13 अर्ब 90 करोड रुपियाँ बराबरको 3 करोड 8 लाख किता शेयर किनबेच भएको छ। सबैभन्दा धेरै राधी जलविद्युत कम्पनीको 91 करोड रुपियाँ भन्दा धेरैको शेयर कारोबार भयो। हिजो वरुण हाइड्रो पावर कम्पनीको शेयर झन्डै 10% घटेको छ। समग्र बजार घटे पनि राधी जलविद्युत र सेन्ट्रल फाइनान्सको शेयर 10% बढेको छ। अवस्था दिनभरिका प्रमुख प्रसङ्गहरूको खबर अवतार आजको लागि यति नै। हामी अन्य समाचार सहित विविध प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।